यो महामारीको कारणले हामी अनलाइनमा यसरी संगति गर्नु परेको छ. Today, the first day of the week, on Sunday, we were supposed to gather together in the church and remembering the works, the great works the Lord has done, and not only that, but the sacrifice the Lord has done, and remembering that we should have come together in the around the table, but because of the circumstance of this pandemic situation, we are gathered here through online media. मण्डलीलाई टेबलको वरिपरि आउन जिम्मेवारीले अलिकति सकेनौँ, हामीलाई क्षमा गर्नुहोस्. Please forgive us. We were not able to bring the table to sit around the table service. यो हाम्रो दुर्बलता हो, कमजोरता हो. It is our weakness. हामीलाई क्षमा गर्नुहोस्. Please forgive us. अब हामी आराधनाको विषयलाई लिएर अब हामी थोरै एक दुईवटा वचन हेर्नेछौँ. And we'll look through some of the Word of God regarding the worship message. सकेसम्म यसरी वचन दिने मैले मन गरिन. And as much as possible, I did not want to share any messages. तर पनि परमेश्वरले गर्नुभएको महान कार्यलाई सम्झेर उहाँलाई धन्यवाद दिनुपर्छ. But we must remember works the Lord has done and thank him for that. यसकारण भाइहरूको रिक्वेस्टमा तयार भएको छु. So I'm here as a request from the brothers. भजन संग्रह 40 अध्याय Psalm chapter 14 दुई र तीन पदलाई पढौँ. So read chapter, verses 2 and 3. एकजनाले पढिदिनुहोस्. Someone read please. मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो. अनि उहाँले मलाई सत्यानाशको खाडल र दलदलले हिलोबाट तानेर निकाल्नुभयो र मेरो पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरा पाइलाहरू दृढ पार्नुभयो. अनि उहाँले मेरो मुखमा एउटा नयाँ दूध हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ. धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परम प्रभुमाथि भरोसा राख्नेछन्. धन्यवाद छ. वचन पढाइमा परमेश्वरले आशिष दिएको हुन्. सहायताको निम्ति परमेश्वर कहाँ जाउँ. सर्वशक्तिमान दयालु सत्य जीवित विश्वासयोग्य अनुग्रही परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु. तपाईँको नाउँको बढाई स्तुति प्रशंसा आराधना उपासना आदर महिमा भक्ति चढाउँछु, किनभने तपाईँ त्यो योग्यको परमेश्वर हुनुहुन्छ. तपाईँको प्रेम अनुग्रह दया करुणा भलाइको निम्ति धन्यवाद दिन्छु. म जस्तो हामी जस्ता तुच्छहरूलाई तपाईँले प्रेम गर्नुभयो, अनुग्रह दया करुणाले भर्नुभयो. यसकारण हाम्रा पापहरूका निम्ति हाम्रा अधर्महरूका निम्ति क्रुसमा बलिदान हुन तपाईँले आफ्नो पुत्र प्रभु येशु ख्रीष्टलाई पठाउनु भयो. धन्यवाद छ. प्रभु येशु ख्रीष्ट संसारमा आई मेरो हाम्रो सारा संसारको पाप र अधर्मलाई बोकी क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो, मर्नुभयो, गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नु भयो. प्रभु आज अब फेरि प्रभु स्वर्ग चढी जानुभयो. आज परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ. धन्यवाद छ. आज हप्ताको पहिलो दिन आइतबार प्रभु हामी मण्डली मिली भवनमा गई
तपाईको आराधना उपासना चढाउने दिन तपाईले गर्नु भएको महान कार्यलाई धन्यवाद दिने दिन। तर हामी महामारीको कारणले असमर्थ बन्यौँ, तर पनि अनलाइनमा हामी यसरी विभिन्न प्रभु ठाउँबाट भइकन देशबाट भइकन भेला भएका छौँ। तपाईँलाई प्रभु हामीप्रति गर्नुभएको त्यो महान कार्यको सम्झना गर्दै तपाईँलाई धन्यवाद दिन, तपाईँको आराधना उपासना चढाउन हामी आएका छौँ। प्रभु भजन सङ्ग्रह 40:2-3 पदलाई पढ्यौँ, प्रभु यो वचनको भेद अर्थ रहस्य त तपाईँसँग छ, यसकारण तपाईँले हामीलाई व्यक्तिगत रूपमा तपाईँले हामीसँग यसका रहस्यहरू खोलिदिनुहोस्। अनि प्रभु हामी तपाईँलाई आराधना उपासना चढाउन सकौँ, बिन्ती अनि प्रार्थना छ। धन्यवाद छ तुच्छलाई तपाईँको त्यो क्रुसमा बगेको बलिदानको रगतको घेराउभित्र लुकाउनुहोस्, क्रुसको पछाडि लुकाउनुहोस्। तुच्छका विचारहरू इच्छाहरूलाई तपाईँले रद्द गर्नुहोस् अनि तपाईँले आफ्नो विचारहरू इच्छाहरू प्रभु प्रकट गर्नुहोस् भन्दै बिन्ती प्रार्थना तपाईँ मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा पिता आशनिक ग्रहण गर्नुहोस्। आमेन। भजन सङ्ग्रह 69:2 पदले पढौँ। So read from Psalm 69, verse 2. यहाँ म आफै पढ्छु, के अरे हामी के अरे एकअर्कालाई नपर्खौँ। म गहिरो दलदलमा डुब्दैछु जहाँ उभिने आधार छैन, म गहिरो पानीमा आएको छु जहाँ पहाडीहरू ममाथि उर्लन्दछन्। यहाँनिर भन, I sink in deep mire where there is no standing. I am come into deep waters where the floods overflow me. यानिर दाउदले आफ्नो भजनमा भन्दै छ, म गहिरो दलदलमा डुब्दै छु। And here David writes in his psalm saying, I am sinking in a deep mire. यानिर उसले त्यो अनुभव गरिरहेको छ. And he's experiencing this. अब यो दलदल कस्तो हुन्छ त्यो मलाई थाहा छैन. And I myself do not know what a miry clay is like. हाम्रा एक्स आर्मी दाजुभाइहरूलाई चाहिँ यो कुरा थाहा छ. Many of the brothers who are from the army, they know about this. अझै भन्ने हो भने फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारमा सामेल भएका हाम्रा बाबाहरूलाई थाहा छ। मेनली आवर फादर्स हु फोट इन द फर्स्ट एन्ड सेकेन्ड वर्ल्ड वार, किनभने उहाँहरू मलेसियाको जङ्गलमा हुनुहुन्थ्यो, बर्माको जङ्गलमा हुनुहुन्थ्यो। बिकज दे वर इन द जङ्गल अफ मलेसिया एन्ड इन द जङ्गल अफ बर्मा। यो मलेसियाको जङ्गलमा धेरै दलदलहरू छन्। And there are many such mire in Malaysia's jungle. अनि यो कोही मानिस बाटो भड्किएर दलदलमा पस्यो भने, And so if anyone loses the track and fall into such mire, त्यो व्यक्ति कसैको सहायता बिना त्यो दलदलबाट निस्कन सक्दैन। So they cannot come out of that swamp without anyone's help. यसकारण हाम्रा गोर्खाली दाजुभाइहरू भनौँ बाबाहरू जो सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा मलेसियाको जङ्गलमा थिए, उनीहरू कति यो दलदलमा फसेर चाहिँ हराए। And so there must have been many such soldiers who might have been lost in such mire. त्यस्तै
And so likewise, आज हामी पनि आत्मिक रूपमा यस्तै दलदलमा डुब्दै थियौ एक समय. At one time, we were also sinking similarly in our spiritual life. कारण दाउदले यो समयमा यही कुरा अनुभव गर्दै थियो होला. And perhaps David was experiencing the same thing. उसले भन्दैछ म गहिरो दलदलमा डुब्दैछु. Which is why he says, I sink in deep mire. कारण हामी पनि जब हामीले प्रभु येशू ख्रीष्टलाई चिनेनौ जानेनौ. And so before we did not know or understood who the Lord Jesus was. जब हामी संसारमा थियौ. When we were in the world. यस्तै विभिन्न किसिमका हाम्रा दलदलमा हामी चाहिँ भासिँदै थियौँ. And so we were sinking in such kind of mire. हामी भजन संग्रह 40 अध्यायमा फर्कौँ. And let us turn back to Psalm 40. दुई पदलाई पढौँ. म पढ्छु. अनि उहाँले मलाई सत्यनाशको खाडल र दलदली हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरा पाइलाहरू दृढ पार्नुभयो. He brought me up also out of an horrible pit, out of the miry clay, and set my feet upon a rock and established my goings. यहाँ पनि दाउदले भन्दैछ. And here also David is mentioning, उहाँले मलाई सत्यनाशको खाडल र दलदल हिलोबाट तानेर निकाल्नुभयो. That he has brought me out of a horrible pit and a miry clay. यसको मतलब हो कसैले त्यो जो दलदलमा डुबिरहेको थियो कोही व्यक्ति आएर चाहिँ दाउदलाई त्यो दलदलबाट निकालेको यहाँ उसले अनुभव गरेको छ. The meaning of this is we find that he is experiencing, as he is sinking in this miry clay, there is someone who came and brought him out of that place. र भन्छ मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो. And then he says, and set my feet upon a rock. मेरा पाइलाहरू दृढ पार्नुभयो. And established my goings. यो दाउदको अनुभव हो. And so this is the experience of David. त्यस्तै तपाईँ हामीले पनि यो अनुभव गरेको हुनुपर्छ. And likewise, we also need to have had such experience. हामी त्यो जब हामी संसारमा थियौँ. And while we were out of the world. हामी शरीरमा त होइन. And not in the flesh. आत्मिक रूपले. But spiritually. हामी दलदलमा भासिरहेका थियौँ. That we were sinking in a miry clay. हाम्रो दलदली हिलो चाहिँ कस्तो थियो हामी हेरौँ. And so let us look what our miry clay was like. Markus 7:7 21-22 padlai padhau. Mark chapter 7 verses 21 and 22. Yani ra lekheko cha. And here it is written. Kinabhane bhitrabata nai arthat manisharuko hridayabata nai खराब विचार परस्त्री गमन व्यभिचार हत्या चोरी लोभ दुष्टता छल कामुकता कुदृष्टि निन्दा घमन मूर्खता निस्कन्दछन्. For from within, out of the heart of man, proceed evil thoughts, adulteries, fornications, murders, thefts, covetousness, wickedness, deceit, lasciviousness, and evil eye, blasphemy, pride, foolishness.
यो चाहिँ कुनै पनि मानिसले भन्न सक्दैन and there's no man who is able to say यस्तो काम त मैले कहिले पनि गरिन that I have not done any of these things कसैले एउटा नगरेको होला and perhaps someone might have not done one thing कसैले दुईटा नगरेको होला they might not have done two of those things जस्तो कसैले व्यभिचार नगरेको होला For example, one might not have done adultery. हत्या नगरेको होला. Or they might not have been participated in murder. तर कसैले धेरै जसोले चोरी गरेको हुन सक्छ. But many might have done thefts. लोभ गरेको हुन्छ. And they might have done deceit. छल गरेको हुन्छ. And they might have done lying. घमण्ड गरेको हुन्छ and they might have had pride निन्दा गरेको हुन्छ blasphemy यसरी नै हामीले अर्को पनि गलाती 5 अध्यायमा जाउँ and likewise if we go to galatians chapter 5 त्यहाँ पनि हामीले पढ्न पाउँछौँ गलाती 5 को 19 20 21 पदलाई पढौँ And also from Galatians chapter 5, verses 19, 20, and 21. अब शरीरका कामहरू प्रकट छन् ती यी हुन् परस्त्रीगमन व्यभिचार अशुद्धता कामुकता मूर्ति पूजा टुनामुना शत्रुता झगडा चाह क्रोध विरोध फुट दलबन्दी द्वेष हत्या मतवालापन मोज मजा र यही प्रकारका कुराहरू जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिले भन्दछु यसरी जसरी अघि नै भनिसकेको पनि छु यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन् Now the works of the flesh are manifest, which are these, adultery, fornication, uncleanness, lasciviousness, idolatry, witchcraft, hatred, variance, immolations, wrath, strife, seditions, heresies, envying, murders, drunkenness, reveling, and such like, of the which I tell you before, as I have also told you in the time past, that they which do such things shall not inherit the kingdom of God. And so we're sinking in such kind of miry clay. हामी धेरैले यसबाट उम्किने प्रयास गर्यौँ होला and perhaps many of us tried to escape from such things तर हामी कहिले पनि सफल भएनौ but we were never successful तर झन् हामी त्यो दलदलमा झन् फस्दै गयौँ but we were sinking even deeper than before त्यसकारण हामीलाई त्यो दलदलबाट चाहिँ निकाल्ने कसैको सहायताको खाँचो थियो and so we had a need of help from someone else from outside हामी फेरि 96 मा जाउँ भजन संग्रह 69 मा जाउँ 69 मा and let's go back to psalm 69 यहाँ भन्दैछ म गहिरो दलदलमा डुब्दै छु उहाँ जहाँ उभिने आधार छैन म गहिरो पानीमा आएको छु जहाँ बाढीहरू म माथि उर्लन्दछन् It says in verse 2, I sink in deep mire where there is no standing. I am come into deep waters where the floods overflow me. यहाँनिर एउटा के हो उभिने आधार छैन भनेको छ And here it says there is no a way for me to stand in this place jo koi daldal ma dubda cha and those who are sinking in the mire yadi tya ubine aadhar chaina bhane tyo nishchay pani dubcha if they do not have anything to hold on to or to stand on then they will sink is karan
त्यो उभिने आधारको आवश्यकता हामीलाई पनि थियो. And so we also had this need to have somewhere to stand on. अनि यहाँनिर 69 को एक पदलाई पढौँ. So read from 69 verse 1. एक पदमा भन्छ, हे परमेश्वर मलाई बचाउनुहोस् किनकि पानी मेरो प्राणसम्म आएको छ. Save me, O Lord, for the waters are come in unto my soul. सायद हामी धेरैले यसरी नै प्रार्थना गरेको हुनुपर्छ जब हामी लोभमा परस्त्री गमनमा व्यभिचारमा डाहामा ईर्ष्यामा जब हामी डुब्दै थियौँ. And perhaps many of our prayers was like this when we were sinking in envying, adultery, fornication, and such kind of things. अनि जब हामीले त्यो छुटकारा दिने कसै सहायता मागिरहेको बेलामा, and as we were asking for help, हामीले प्रभु येशू ख्रीष्टको विषयमा सुन्यौँ. We heard about the Lord Jesus Christ. अनि उहाँको सुसमाचारलाई सुन्यौँ. And we heard his gospel. अनि हामीले विश्वास गर्यौँ. And we believed on it. हाम्रो जो पापको दलदल थियो, and the mire of our sin, त्यसबाट छुटकारा दिने त प्रभु येशु ख्रीष्ट मात्र रहेछ भनेर. That we understood that it was only the Lord Jesus Christ who could redeem us from such mire. अनि जब हामीले उहाँलाई विश्वास गर्यौँ, and so when we believed on him, अनि उहाँ हामी कहाँ आइकन उहाँले हामीलाई सहायता गर्नुभयो. He came to us and he helped us. अनि उहाँले हामीलाई त्यो दलदलबाट त्यो छुटकारा दिनुभयो. And he saved us from that miry clay. अनि यहाँनिर फेरि हामी भजन सङ्ग्रह 40 अध्यायमा फर्कौँ. Let us turn back to Psalm 40. यहाँनिर भनेको छ, मेरा पाउहरू चट्टानमाथि बसाल्नु भयो. And it says here, and you set my feet upon a rock. यो चट्टान चाहिँ को हुनुहुन्छ? And who is this rock? एक कोरिन्थी 1 Corinthians 4 पदलाई पढौँ. Chapter 10 verse 4. यहाँ भन्छ, अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए अनि त्यो चट्टान ख्रीष्ट हुनुहुन्थ्यो. It's written like this, and did all drink the same spiritual drink, for they drank of that spiritual rock that followed them, and the rock and that rock was Christ. प्रभु येशू ख्रीष्टले हामीलाई त्यो दलदलबाट मात्र निकाल्नु भएन. And the Lord Jesus Christ not only rescued us from that miry clay. उहाँले हामीलाई उहाँ आफै माथि बसाल्नु भयो. That he placed us upon himself. यहाँ 40 अध्यायमा भन्छ, मेरा पाउहरू चट्टानमाथि बसाल्नु भयो. And on Chapter 40, it says that you set my feet upon the rock. So he set us upon himself. How did he become a rock? We go to the book of Deuteronomy. 32 अध्याय chapter 32 हामी 4 पदलाई पढौँ. And verse 4, उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्,
वहाँ विश्वास योग्य र अधर्म रहित परमेश्वर हुनुहुन्छ वहाँ धर्मी र सिधा चालका हुनुहुन्छ He is the rock his work is perfect for all his ways are judgment and without iniquity just and right is he यानि र भन्दछ उहाँ विश्वास योग्य र अधर्म रहित परमेश्वर हुनुहुन्छ And it says that he is just and right. उहाँ चट्टान हुनुहुन्छ. He is the rock. त्यसकारण हामी दलदलमा भासिरहेकाहरूलाई And so those who were sinking in the miry clay. उहाँ आफैले छुटकारा दिनुभयो. He himself rescued us. अनि उहाँ आफै माथि बसाल्नुभयो. And he set us upon himself. त्यसकारण हामीले उहाँलाई धन्यवाद दिनुपर्छ. And so we must thank him. उहाँको आराधना उपासना गर्नुपर्छ. We must worship him. त्यसकारण हामी हामी अर्को एउटा वचन पढौँ. Let's read another verse. यसैया 28 16 पद. Isaiah chapter 28 verse 16. त्यहाँनिर यसैयाले के भन्छ हेरौँ. Let us see what Isaiah mentions here. यसैया 28 16. यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो एउटा जाँचिएको ढुङ्गो एउटा बहुमूल्य कुना ढुङ्गो एउटा दृढ जग बसाल्ने छु जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन यहाँनिर ढुङ्गाको विषयमा यहाँनिर विभिन्न प्रकारले भनिएको छ And here, in various ways, it mentions about a stone. Jagko bishayama. Talks about a foundation. Kuna dhungako bishayama. Talks about a cornerstone. Jachiyeko dhungo. A tried stone. Ani drid jag. And a sure foundation. Isabai Prabhu Yesu Khristko bishayama boldacha. It all speaks about the Lord Jesus. Sharan ami le uhale garnu bhayeko kaam ko nimti ami uhale dhanyawad dinu parcha. And so we must thank the Lord for his works. aba dherai kura nagarau. So let us now try to conclude. We'll read a verse now. भजन संग्रह 27 5 पदलाई पढौँ. Psalm 27 verse 5. किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नु हुनेछ उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनु हुनेछ उहाँले मलाई चट्टानमाथि बसाल्नु हुनेछ. For in the time of trouble he shall hide me in his pavilion. In the secret of his tabernacle shall he hide me. He shall set me up upon a rock. आज सारा विश्वभरि
महामारी फैलिएको छ. In the whole world, this pandemic is running across. आज धेरै लाखौं करोडौं मानिसहरू चाहिँ परिवारहरू चाहिँ शोकित छ. And many of the family family members, they are in sorrow. धेरैले आफ्नो आफन्तहरू गुमाएको छ. Many have lost their relatives. तर यहाँ भन्दछ, विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ. And here he says on verse 5 that in the time of trouble he shall hide me in his pavilion. आज साच्चै नै हामीले यो वर्षभरि हामीले विचार हेर्यौँ भने पछाडि फर्किएर हेर्यौँ भने And truly, when if we turn back in the past year and try to see, उहाँले हामीलाई लुकाएर आफ्नो मण्डपभित्र चाहिँ लुकाएर राख्नु भएको छ. That he has truly hidden us inside his pavilion. आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनु भएको छ. That he has hidden us in his secret place. अनि उहाँले हामीलाई चट्टानमाथि बसाल्नु भएको छ. And he has placed us upon a rock. कारण आज हामीले उहाँलाई किन धन्यवाद नदिने? So why should we not thank the Lord? हामीले उहाँलाई धन्यवाद दिनुपर्छ. We must thank the Lord. उहाँको आराधना उपासना गर्नुपर्छ. We should worship the Lord. तर हामीले सधैँ एउटै यो एकै प्रकारको आराधना उपासना चाहिँ गर्ने होइन. But it is not the standard usual worship that we should worship unto him for. हाम्रो परिस्थिति अनुसार and according to the circumstances that we are in हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ. We should thank the Lord. हामी यो समयमा कुन अवस्थामा छौँ? And today, in what condition we are in? आज यो महामारीको समयमा in the time of this pandemic situation, साँच्चै नै परमेश्वरले हामीलाई आफ्नो वासस्थान परमेश्वरले आफ्नो वासस्थानभित्र चाहिँ गुप्त स्थानमा चाहिँ लुकाउनु भएको अनुभव हामी गर्छौँ भने And if we have experienced that the Lord has truly hidden me inside the secret of his tabernacle, हामीलाई यो अनुसार चाहिँ हामीले उहाँलाई धन्यवाद दिनुपर्छ. Then we must thank the Lord accordingly. उहाँलाई उहाँको आराधना उपासना गर्नुपर्छ. And we should worship him. आओ हामी अन्तिम वचन पढौँ र उहाँलाई धन्यवाद चढाउँ. So let us read a final verse and thank the Lord. भजन सङ्ग्रह 29 Psalm 29 दुई पद and 2 verse 2 परम प्रभुलाई उहाँको नामलाई दिनुपर्ने महिमा देऊ. पवित्रताको सुन्दरतामा परम प्रभुलाई दण्डवत गर. Give unto the Lord the glory due unto his name. Worship the Lord in the beauty of his holiness. अब हामी परम प्रभुलाई परम प्रभुको नामको चाहिँ कस्तो महिमा दिने हो? And so, what kind of glory we should give unto the Lord? उहाँको पवित्रताको सुन्दरतामा प्रभुलाई दण्डवत गरौँ. Let us worship the Lord in the beauty of his holiness. प्रभुले थोरै वचनमा प्रभुले आशिष दिएका हुन्. जय मसीह. Bless his word. जय मसीह.